बुटवल बेलहिया व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गतको यो झन्डै 3 किलोमिटर सडक 30 महिनामा पुरा गर्ने गरी कञ्चनजङ्घा बिरुवा जेबीसँग ठेक्का सम्झौता भएको थियो। 2073 चैत 12 सम्झौता भई 6 वर्ष बितिसक्दा पनि चौराहादेखि चिडिया खोलासम्मको 6 लेन सडक विस्तार सकिने कुनै छाँटकाँट छैन। समयमै सम्पन्न नहुँदा सडक वर्षायाममा हिँड्न लायकको समेत नभएको स्थानीय बताउँछन्। यो बाटोको अवस्था देख्दाखेरि यहाँको यो जुन कुटल महानगरपालिका यो नगरपालिका जुन संस्थामा राख्नुपर्ने होइन, यो पोखरीको तालमा छ गाडीहरू यसरी जस्तो भर्खर पनि हेरिहाल्नु भयो हजुरले, त्यहाँ झन्डै 15 मिनटको लाइन पछि पल्ल पाल आयो। यहाँको हाम्रो यो रोडको अवस्था यस्तो छ कि जहाँ खेत रोपाइ गर्न पनि मिल्ने जस्तो स्थिति छ, पुरा खोलो बगे जस्तो छ। यहाँ समयमा ढल निकास नहुँदाखेरि, बाटो निर्माण नहुँदाखेरि यहाँ जनताले धेरै पूर्व पश्चिम हिँड्ने जनताहरूले धेरै दुःख पाइरहेका छन्। सडकको 82 फुट क्षेत्रभित्र घर परेका घरधनीले अदालतमा मुद्दा हालेपछि 2 वर्ष काम रोकिएको थियो। 2075 वैशाख 12 गते अदालतको आदेशले सडक निर्माणको बाटो खुलेपछि 2077 जेठमा पुरा गर्ने गरी पहिलो पटक म्याद थपेको थियो। तर निर्माण कम्पनीले काम गर्न नपाएको भन्दै दोस्रो पटक 2077 पुस 10 गते मन्त्री परिषद बैठकले 2079 असार मसान्तसम्मका लागि म्याद थप भयो। तर असार 30 पुग्न केही दिन मात्र बाँकी रहँदासम्म जम्मा 26% मात्र सडक निर्माण भएको छ। यहाँ असारको 30 गते म्याद सकिन्छ, अब त्यसपछि उसलाई 0.05% दरले क्षतिपूर्ति लगाएर अब उसले म्याक्सिमम् 10% क्षतिपूर्ति कन्ट्र्याक्ट प्राइसको 10%सम्म चाहिँ उसलाई क्षतिपूर्ति दिलाएर काम गराउने प्रावधान छ कन्ट्र्याक्ट डकुमेन्टमा। 2940 मिटरको यो सडकको करिब 80% क्षेत्रमा नाली निर्माणको काम सकिएको छ। सर्भिस लेन र नालीमाथि रहेका विद्युतका पोल ट्रान्सफर्मर हटाउन बाँकी नै छ। ट्राफिक चोकदेखि अस्पताल लाइनसम्मको सडक वान वे बनाएपछि सवारी साधन जाममा पर्ने र पानी पर्दा सवारी गुडाउन नमिल्ने अवस्था छ भने यस क्षेत्रका व्यवसायीहरू समेत पलायन हुने अवस्थामा पुगेका छन्। यो चिडिया खोला राजमार्ग जाने बाटो लगभग अहिले करिब चाहिँ 5 वर्ष पुगेर 6 वर्षमा लाग्दैछ। निर्माण कम्पनीको लापरवाही र स्थानीय निकायको जुन प्रमुखहरूको जुन उहाँहरूको जुन प्रेसर नभएको कारणले गर्दा यो स्थिति सिर्जना भयो। सुरुमा सम्झौता गर्दा 46 करोड 27 लाख रुपियाँमा ठेक्का सम्झौता भएकोमा संशोधित हुँदा लागत बढेर 53 करोड 98 लाख रुपियाँ पुगेको थियो। ठेकेदार कम्पनीले हालसम्म 13 करोड 64 लाख रुपियाँ भुक्तानी लगिसकेको आयोजनाले जनाएको छ। ठेकेदार सम्पर्कमै नआउने समस्या भएपछि गत वर्ष असार 18 गते प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतको रोहबरमा ठेकेदार सुबित श्रेष्ठले 2079 असार मसान्तसम्म काम सक्ने लिखित प्रतिबद्धता जनाएका थिए। तर प्रतिबद्धता अनुसार भने काम हुन सकेन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।